तर कहिलेकाहीँ मिठो कुरा पाक्यो भने हामीले नाखैले भोजन ग्रहण गरिदिन्छौँ। त्यो दिन भगवानलाई भोग निवेदन पनि अलि छिटो गरे हुन्थ्यो नि, कति समय लगाएको जस्तो लाग्छ। हरिको चरित्र अलौकिक कसरी हुन्छ भन्दा भगवान बिना कुनै स्वार्थ देवताहरूको हित गर्नुहुन्छ। अलौकिक कार्य हो। हाम्रा लौकिक हिसाबमा त के हुन्छ, कसैका हित गर्नका लागि त स्वार्थ चाहिन्छ। इति न सुमहाभाग नारायण गुणान प्रति संशय। यहाँ परीक्षित प्रश्न गर्नुहुन्छ, इति न सुमहाभाग नारायण गुणान प्रति संशय, सन्देह भयो। सुमहान जात तत्व भवान क्षेतुमार्हति। हे सौभाग्यशाली एवं विद्वान ब्राह्मण, हे महाभाग, सुमहाभाग, अत्यन्त सन्देहास्पद विषय बन्यो यो। के भन्दाखेरि भगवान नारायण पक्षपात पूर्ण हुनुहुन्छ कि भगवान नारायण निष्पक्ष हुनुहुन्छ त? कृपया निश्चित साक्ष्यद्वारा मेरो यो सन्देहलाई दूर गर्नुहोस् कि भगवान नारायण सर्वदा पक्षपात रहित हुनुहुन्छ कि हुनुहुन्न, अथवा सर्वदा सबैप्रति सम हुनुहुन्छ कि हुनुहुन्न। भगवान नारायण परम पूर्ण हुनुहुन्छ अथवा उहाँका दिव्य गुणका वर्णन 101, उहाँद्वारा दिएको दण्ड तथा वरदान दुवै एक समान हुनुपर्छ। उहाँले शत्रुता पूर्ण जो कार्य जो देखिन्छ, शत्रुहरूको प्रति शत्रुताको प्रदर्शन देखिन्छ, उहाँको शत्रु छैनन्। यसकारण शत्रुताको प्रदर्शन भन्ने कुरै रहेन। र भक्तप्रति अनुकूल र अभक्तप्रति प्रतिकूल जो देखिनुहुन्छ, यो त भौतिक जगतका मनुष्यहरू गुणातीत भएर गुणको अधीनमा भएर सोच्ने हो। तर गुणातीत भगवान कुनै गुणको अधीनमा हुनुहुन्न। श्री भगवान भगवत गीताको अन्तिममा सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज, त केवल अर्जुनका लागि मात्र नभएर सम्पूर्ण ब्रह्माण्डका प्रत्येक जीवका लागि हुन्। यहाँ प्रश्न पूर्ण पुरुषोत्तम भगवानद्वारा पक्षपात गर्ने कुनै प्रश्न नै उठ्दैन। यस सम्बन्धमा शास्त्रमा प्रसङ्ग आउँछ, एक समयको कुरा हो। नारद घुम्दै फिर्दै ब्रह्मलोक पुग्नुभयो। ब्रह्मलोक पुगेर बडो हृदयमा सन्देह लिएर ब्रह्मलोक जानुभयो र ब्रह्मलाई आदरपूर्वक वन्दना आदि गरेर प्रश्न गर्नुहुन्छ, हे पिताश्री, हजुरले देवताहरूप्रति, हुन त देव र दैत्य दुवै हजुरकै सन्तान हुन्, त्यस्तो हुँदा हुँदै पनि देवताहरूप्रति हजुरले विशेष अनुग्रह राख्नुहुन्छ र दैत्यहरूप्रति द्वेष किन राख्नुहुन्छ? यो पक्षपातपूर्ण व्यवहार किन गर्नुहुन्छ भनेर प्रश्न गर्दाखेरि ब्रह्माले, मैले त यी दुईमा कुनै पनि समय कसै पनि हिसाबले पक्षपातपूर्ण व्यवहार गर्दिन। तर नारदको हृदयमा सन्देह भयो कि देवताहरूप्रति ब्रह्मा सधैँ नै विशेष लगाव राख्नुहुन्छ, दैत्यहरूप्रति द्वेषपूर्ण व्यवहार राख्नुहुन्छ। यस्तो नारदको कथन सुने पछाडि ब्रह्माले ठुलो भोजको आयोजना गर्नुभयो। ब्रह्मलोकमा अनेक प्रकारका पकवान व्यञ्जनहरू तयार भयो र ती पकवान व्यञ्जन आदि तयार गरेर तत्पश्चात देवता र दैत्य दुवैलाई भोजनका लागि भनेर आमन्त्रण गर्नुभयो। अहो वासना हामीलाई कतै भान्सामा आफ्नो मनपर्ने पकवान भोजन पाक्दैछ भने त्यो वासनाले विशेष आकर्षित गर्छ। भान्सामा पाकशालामा पाकेको हरेक भोजन भगवान श्री गोविन्दलाई, भगवान श्री कृष्णलाई समर्पण गरेर मात्र प्रसादको रूपमा ग्रहण गर्नुपर्छ, अर्पण गरेर मात्र, भोग निवेदन गरेर मात्र। तर कहिलेकाहीँ मिठो कुरा पाक्यो भने हामीले नाखैले भोजन ग्रहण गरिदिन्छौँ। त्यो दिन भगवानलाई भोग निवेदन पनि अलि छिटो गरे हुन्थ्यो नि, कति समय लगाएको जस्तो लाग्छ। भगवान ब्रह्मादेवका ब्रह्मलोकमा जब
असुर र देवता दुवैलाई एकत्रित गरेर भोजनका लागि आमन्त्रित गरियो। बस्ने दुई पंगत बनेको थियो एकअर्कातर्फ हेरेर। ठाउँ थोरै छ, यसकारण एक समयमा या त देवता बस्न मिल्छ या त दैत्यहरू असुरहरू मात्र बस्न मिल्छ भनेर जब आदेश भयो, असुरको स्वभाव आसुरिक स्वभाव भनेको के हो? अहम पूर्वम अहम पूर्वम, मैले पहिला पाउनुपर्छ, मैले पहिला पाउनुपर्छ, मै खाउँ मै लाउँ, बाँकी सबै मरिजाउँ। यो आसुरिक स्वभाव, स्वभावगत वृत्तिका कारण, स्वभावका कारण, प्रवृत्तिका कारण असुरहरू दैत्यहरू अहम पूर्वम, मैले पहिला पाउनुपर्छ यस्तो विचार राखेर झगडा गर्न लागे। देवताहरू ठिकै छ त, पहिले खाओ। ब्रह्मलोकमा, ब्रह्माजीको लोकमा भोजनका लागि आमन्त्रण गरिसके पछाडि यी असुरहरूले खाए भने पनि हाम्रो भाग त अवश्य बाँच्छ नै। जब असुरहरू खान भनेर आचमान आदि गरेर दैत्य नै भए पनि त्यतिखेर विधि विधान सबैले पालन गर्थे। अहिले हामी जस्ता थिएन। हात गोडा धुनी त कुरै छाडौँ, जुत्तै लगाएर खाएको छ। भोग निवेदनको कहाँ कुरा गर्ने, पाक्दा पाक्दै पकाउँदा पकाउँदै सब्जी चलाउँदा चलाउँदै चाखेर आदि बनाइदिएको छ। आफूलाई मनपर्ने छ भने नुन नहालिकन कस्तो भयो, नुन हालेसी कस्तो भयो, बेसार हालेसी कस्तो भयो, मसला हालेसी कस्तो भयो। तर दैत्यहरू भए पनि असुरहरू भए पनि नियमका पक्का थिए। हस्तमुख प्रक्षालन पश्चात आचमन आदि गरेर आसनमा बसेर अहिलेको जस्तो थालमा लिएर जुत्तै लगाएर घुम्दै गफ गर्दै होइन। हेर्नुहोस् त, असुर भन्दा पनि निकृष्ट भइसक्यौँ। संस्कार संस्कृतिको कुरा गर्छौँ। अब समाज कता जान्छ भनेर प्रश्न गर्छौँ, तर समाज हामीले कता लान्छौँ भनेर सोच्दैनौँ। समाज त हामी जस्तैले बनाउने होला। त्यो आसुरिक समाजभन्दा पनि निकृष्ट समाज निर्माणका लागि दिलो ज्यान दिएर योगदान दिँदैछौँ। गुरुकुल बन्द गराउन बडो प्रयास गर्छौँ। संस्कार संस्कृति पाइहाल्लान् व्यक्तिले, र हामीले छलछाम गरेको बुझ्लान् जानलान् अनि हामीलाई जुत्ता हान्लान् भन्ने डरले गुरुकुलहरूलाई बन्द गराउन अनेक प्रकारका उपाय लगाउँछौँ। जहाँ संस्कार संस्कृति नैतिकता चरित्र निर्माण गर्ने जुन संस्थाहरू छन् तिनलाई सके बन्द नै गराउँछौँ, नसके पनि घिटघिटो बनाएर त्यो चल्न नसकोस् त्यस्तो अवस्थामा पुर्याएर छोड्छौँ। बडो संस्कार र संस्कृतिका गफ दिन्छौँ। सन्तति ल्याएर गुरुकुलमा राख्नुहोस् न भन्यौँ भने सङ्गतै छोडिदिन्छौँ। फेरि गुरुकुलमा सन्तान ल्याएर राख्नुहोस् भन्लान् भनेर सन्तति हुर्किसकेका छन्, गुरुकुलमा पाए त राख्थ्यौँ नि भन्ने जो हुनुहुन्छ उहाँहरूलाई गुरुकुलमा सहयोग गर्नुहोस् न त। रूपानुगा परा विद्यापीठ छ नरसिंहधाममा, त्यो विद्यार्थीहरूलाई सहयोग गर्नुहोस्। अगाडि त हुन्छ भन्छौँ, तर त्यसबाट पनि अब कसरी फुत्किने, कुन उपाय लगाएर नगर्ने। असुरहरूको समाज हिरण्यकश्यपुले पनि आफ्नो छोरो प्रहलादलाई गुरुकुलमा अध्ययन गर्न चाहिँ पठायो। हामी त्यो भन्दा पनि निकृष्ट भइसक्यौँ। जब असुरहरू खान भनेर बसेको समयमा कन्डिसन आयो। ब्रह्मा के भन्नुहुन्छ त भन्दाखेरि सबै थोक ठिक छ, आचमान आदि भइसक्यो, अब हातमा यहाँदेखि यहाँसम्म घोचो बाँधेर लट्ठी बाँधेर अनि बसेर खाने। अब हातमा यहाँदेखि यहाँसम्म घोचो बाँधेर लट्ठी बाँधेर अनि खाना लगायो भने यो हात खुम्च्याउन नपाएपछि खाने कसरी? अगाडि विशेष पकवान छन्, 84 व्यञ्जन छन्, 56 भोग छन्। खान भनेर लागेको हातमा यहाँदेखि यहाँसम्म भाँटा बाँध्दे, लट्ठी बाँध्दे, हात सिधै राखेर अब खाऊ भन्छ। ब्रह्मालाई नै बाठा हुन्छौ भन्ने आँट पनि कसैको भएन। यसरी हातले समातेका छन्, यता माथि पुर्याएका छन्, मुखमा झारेका छन्, हात खुम्च्याउन त मिलेको छैन। सारा छरपष्ट, भैँभरि सबै जुठो, ज्यानभरि सबै जुठो। अब त्यो हातै नखुम्चे यसरी माथिबाट लगेर हाल्दाखेरि मुखैमा पर्छ भन्ने पनि कहाँ छ र?
यसरी खानु त कहाँ हो सारा जुठोबाट सबै लठीपत्र पारेर त्यहाँबाट उठे। ब्रह्मालाई मनमनमा गाली गर्दै मुखैले गाली गर्ने त आँट पुगेन। सत्ताको विशेषता हो जो शक्तिमा छन् तिनसँग जति रिस उठे पनि अगाडि चाहिँ जिउ गर्नुपर्छ। त्यो स्वभाव हो, आसुरिक स्वभाव। सत्यता बोल्न नसक्ने, भित्र मनमै गुम्स्याएर राख्ने तर चाप्लुसी गर्न नछोड्ने, जो बिल्कुल अहिले हामीसँग मिल्छ। अनि अब देवताहरूको पालो आयो। नारद मुनि हेर्दै हुनुहुन्छ अनि ती दैत्यहरू पनि हेर्दैछन्। अब देवतालाई के गर्दा रहेछन् हेरौँ न। देवताहरू पनि त्यसै गरी पंगतमा बसे। नियम त बिल्कुल उही थियो, हातमा घोचा बाँधेर खानुपर्ने। तर दैवी स्वभाव, दुई लाइन भरेर बसे। यताका हात बाँधेछ, आफूले पो खान मिल्दैन, त्यो बाँधेको हातले अगाडि बसेकोलाई त खुवाइदिन मिल्छ नि। त्यता बसेकाले यता खुवाइदिने, यता बसेकाले उता खुवाइदिने, त्यो हात खुम्च्याउनै परेन। सन्तुष्ट भएर तृप्त भएर उठे। अब नारदले बुझ्नुभयो भेदभाव पक्षपात ब्रह्मामा होइन स्वभावमा रहेछ कि ब्रह्माले त दुवैलाई खुवाउनै बोलाउनु भएको हो। तर त्यो मिथ्या अहंकार, त्यो आसुरिक स्वभाव, त्यो प्रवृत्तिले दुःख दिएको हो, त्यो प्रवृत्तिले पक्षपात देखिएको हो। देवताहरूलाई पनि त उही ढङ्गले खाऊ भनेको हो। तर दैवी गुण तृप्त भए, सन्तुष्ट भए। तर आसुरिक स्वभावका कारण असुरहरू तृप्त हुन सकेनन्। यसकारण भगवान समभावमा हुनुहुन्छ, सम हुनुहुन्छ। भगवानले कसैप्रति शत्रुतापूर्ण व्यवहार राख्नुहुन्न। भगवान त के हुनुहुन्छ? सुहृद हुनुहुन्छ। सुहृद भनेको स्वयंमा अरूको हितैषी, जस्तो कसैको प्रभावले हितैषी भएको होइन कि कसैका बारेमा कसैले आएर उहाँ यस्तो व्यक्ति रे भन्दै पछाडि उहाँबाट प्रभावित हुनु र प्रेम आउनु। अनि एउटा सुहृद, चाहे त्यो ठिक होस् बेठिक होस्, सबै अवस्थामा समभाव रहनु। भगवान सबै अवस्थामा स्वाभाविक रूपमा स्वयंद्वारा सबैप्रति सुहृद हुनुहुन्छ। भगवानलाई कसैले कुनै हित गरेका कारण भगवान कसैको सुहृद हुनुहुन्न, वा कसैले अहित गरेका कारण ती प्रति वैमनस्यता वा द्वेष राख्नुहुन्न। स्वतः स्वयं सुहृद हुनुहुन्छ। किन? सर्वयोनिषु कौन्तेय अहम बीजप्रदः पिता। सम्पूर्ण सर्वयोनिषु कौन्तेय, सम्पूर्ण योनिको अहम बीजप्रदः पिता। उहाँ त बीज प्रदत्त पिता हुनुहुन्छ, जसका बीजद्वारा यो जगतमा सृष्टि हुन्छ भने उहाँको त सबै प्रति समभाव छ। तर हाम्रो प्रवृत्तिले गर्दा, हाम्रो स्वभावले गर्दा पक्षपात देखिन जान्छ। अदिति स्वयंले पनि हामीले प्रसङ्ग सुन्यौं पुंसवन व्रतको। भगवान हिरण्याक्ष र हिरण्यकशिपुलाई वध कसले गरेको? भगवान विष्णुले। वध भगवान विष्णुले गर्नुभयो। तर दितिले भगवान विष्णुको वध गरौँ भनेर त व्रत बस्नु भएन, इन्द्रको वध गर्ने सन्तान होस् भनेर व्रत बस्नुभयो। किन? भगवान विष्णुका माध्यमद्वारा वध त इन्द्रले गरेका हुन् नि। यदि बदलै लिनु छ भने पनि इन्द्रसँग लिनु पर्यो। दितिले यो कुरा प्रष्ट बुझेका कारण उनले भगवान विष्णुलाई वध गर्ने सन्तान चाहियो यसो भनेर कश्यपसँग मागिनन्। भक्त सज्जनहरू, उनले के भनेर मागिन् आफ्ना पति परमेश्वरसँग? हे प्रभु, हे ब्राह्मण, हे दाता, इन्द्रसँग बदला लिन, इन्द्रको वध गर्न सन्तान चाहियो। यस प्रकार मागिन्। र भगवानमा मात्र होइन, वास्तवमा भगवानका भक्तहरू पनि
शत्रुता मित्रता आदि प्रदर्शन गर्दैनन्, सधैँ समभावमा जीवको हितार्थ सोच्ने गर्छन्। दुर्वासाले श्राप दिएर कसैको अहित भएको सुन्नु भएको छ? लोमसले कसैलाई श्राप दिएर कसैको अहित भएको छ? आजसम्म नारदले कसैलाई श्राप दिएर कसैको अहित भएको छ? नारदले वरदान दिँदा पनि श्राप दिँदा पनि भगवत कृपा नै प्राप्त हुन्छ। प्रहलाद ध्रुव आदिलाई ज्ञान दिनुभयो। प्रहलाद र ध्रुवले भगवत प्राप्ति गरे। अनि नलकुबेर र मणिग्रीवलाई प्रहलादले के गर्नुभयो? भक्त भागवतहरू श्राप दिनुभयो। भक्त भागवतहरू भगवान को जस्तो दिव्य गुण छ त्यस्तै भक्तहरूको पनि गुण हुन्छ। यसकारण भक्तहरूलाई पनि भागवत भनिन्छ। जस प्रकार नारद मुनिले वरदान दिँदाखेरि प्रहलाद र ध्रुव निस्के, जसको चरित्र गान आज सन्तहरूको सभालाई सुशोभित गर्छ। प्रहलाद नाम मात्र उच्चारण गर्नाले पनि सन्तहरूको शोभा पनि शोभायमान हुन्छ। त्यस्ता प्रहलाद नारदको कृपा आशीर्वादबाट भए भने नारदको श्रापबाट पनि नलकुबेर र मणिग्रीव जस्ता भक्तहरू भए, जसका कारणले हामीले दामोदर मासमा पेटमा दाम्लो बाँधेका, उदरमा दाम बाँधेका दामोदर भगवानको आरती गर्न पाउँछ। भक्तहरूको स्वभाव भने जो भगवानको केवल नाम कीर्तन गर्नाले मात्र यस्ता भक्तहरू, समभाव राख्ने भक्तहरू, जसका श्राप र वरदान दुवै सधैँ केवल जीवको हितार्थ मात्र हुन्छ, त्यस्ता भक्तहरूका परम वन्दनीय, परम आदरणीय, पूजनीय राधा सर्वेश्वर भगवान श्रीकृष्ण स्वयं कसरी पक्षपाती हुन सक्नुहुन्छ? यो मेरो जिज्ञासा छ, मेरो हृदयमा यो सन्देह छ। प्रभु, यो सन्देह दूर गर्नुहोस् भनेर जब परीक्षितले प्रश्न गर्नुभयो, साधु पृष्ठ महाराज हरेश्चरितम अद्भुतम यद भागवत महात्म्यम भगवत भक्ति वर्धनम। साधु पृष्ठ महाराज, साधु सर्वश्रेष्ठ, पृष्ठम प्रश्न, हजुरले सर्वश्रेष्ठ प्रश्न गर्नुभयो। सुखदेवजी, यत्रो बेरसम्म मैले कथा प्रसङ्ग सुनाई, अहिले आएर यस्तो प्रश्न गर्ने? हामी कहिले काहीँ भन्छौँ नि, पढायो पढायो पाठ 16 दुना 8, यस्तै प्रश्न भयो, यसो भनेर रिसाउनु भएन। प्रश्नको अनुमोदन गर्नुहुन्छ साधु पृष्ठ महाराज। बडो साधु सर्वश्रेष्ठ अति उत्तम प्रश्न गर्नुभयो राजन। किन? हरेश्चरितम अद्भुतम, यसबाट भगवान श्रीहरिको अद्भुत चरित्र गान हुन्छ। अद्भुत, अद्भुतको अर्थ संस्कृतमा अलौकिक। अलौकिक, अलौकिक कसरी? भगवानको हरिको चरित्र अलौकिक कसरी हुन्छ भन्दा भगवान बिना कुनै स्वार्थ देवताहरूको हित गर्नुहुन्छ। अलौकिक कार्य हो। हाम्रा लौकिक हिसाबमा त के हुन्छ? कसैका हित गर्नका लागि त स्वार्थ चाहिन्छ। स्वार्थ लागि करहुँ प्रीत, कसैसँग प्रीति, कसैसँग सम्बन्ध स्वार्थका कारण हुन्छ, स्वार्थ पूर्तिका लागि हुन्छ। तर भगवान के गर्नुहुन्छ? बिनै कुनै स्वार्थ देवताहरूको हित गर्नुहुन्छ। अनि त्योभन्दा नि विशेषता भगवान कुनै द्वेष बिना, कुनै प्रकारको द्वेष नराखिकन प्रेमपूर्वक असुरहरूको वध गर्नुहुन्छ। अहो बकियम स्तन कालकूटम, हेर्नुहोस् त, कालकोट बिख स्तनमा लगाएर भगवानको वध गर्न भनेर आएकी पुतनालाई प्रेमपूर्वक धात्रीको स्थान दिनुभयो, माताको स्थान दिनुभयो। अब प्रेमपूर्वक वध पनि गर्नुहुन्छ भगवानले, कि हामी द्वेषपूर्वक वध गर्छौँ कसैको गर्नु पर्यो भने? यो लौकिक हो। तर भगवानको चरित्र अद्भुत छ, अलौकिक छ, कि उहाँले बिना कुनै आसक्ति, बिना कुनै स्वार्थ देवताहरूको हित पनि गर्नुहुन्छ। उपेन्द्र बनेर आएर इन्द्रको, इन्द्र
इन्द्रको सहायक बनेर उपेन्द्र बनेर पनि बस्नुहुन्छ र सँगसँगै वध गर्नुहुन्छ असुरहरूको बिना कुनै द्वेष, प्रेमपूर्वक इन्द्रको पक्ष लिनुहुन्छ। अझ विशेषता अलौकिक कसरी छ? इन्द्रको पक्ष लिनुहुन्छ। के गर्नुहुन्छ त इन्द्रको पक्ष लिएर? इन्द्रलाई सहयोग गर्नुहुन्छ, तर यही भौतिक जगतमा दुःख कष्ट सहन छोड्दैनुहुन्छ। अद्भुत छ। पक्ष लिनुहुन्छ तर बार बार असुरले आक्रमण गर्छन्। यत्रो सारा सञ्चालनको जिम्मेवारी छ, त्यतिले नपुगेर असुरहरूले आक्रमण गर्छन्। त्यतिले नपुगेर देवताहरू स्वभावले भोग्य जीवन अनेक प्रकारका भोगमा परेर कता कता अनेक प्रकारका श्रापमा फस्छन्। कहिले कहाँ लुक्छन्, कहिले कहाँ भाग्छन्, कहिले के श्राप पाउँछन्। इन्द्रलाई लाग्न कुन श्राप बाँकी छ? ब्रह्महत्यादेखि लिएर कुनै श्रापै बाँकी छैन भोग्नलाई। पक्ष लिनुहुन्छ तैपनि त्यो सबै भोग्न बडो टेन्सनमा छोड्दैनुहुन्छ। अनि असुरहरूलाई बडो प्रेमपूर्वक वध गरेर वैकुण्ठ प्रदान गर्नुहुन्छ। जसका पक्ष लिएको त्यो पक्ष लिएका व्यक्तिले पनि प्राप्त नगरेको फल जसप्रति द्वेष गरेको जस्तो देखियो नि, तिनले प्राप्त गर्छन्। भगवान यसकारण हरेश चरितम अद्भुतम, हरिको चरित अद्भुत छ। र यस्तो परम चरित्र यद भागवत महात्म्य भगवत भक्तिवर्धनम। अब त्यतिले नपुगेर के छ त भन्दाखेरि यो चरित्र सुन्नाले, यो भागवत महात्म्य भगवानको यो महात्म्य सुन्नाले भगवत भक्तिवर्धनम, भगवत भक्ति बढ्छ, वर्धनम वर्धन हुन्छ। भगवानको एउटा नाम हतारी गतिदायक। हत अरि, अरि भनेको दुश्मन, हत वध गर्नुहुन्छ, तर गतिदायक भगवानका अनेक नामहरू मध्ये हतारी गतिदायक एउटा नाम। हत अरि गतिदायक। अरि दुश्मनको हत दमन गर्नुहुन्छ, तर के गर्नुहुन्छ? गतिदायक। जो मित्रले पनि जो गति प्राप्त गर्दैनन् त्यो गति प्रदान गर्नुहुन्छ। भगवानले हिरण्याक्ष हिरण्यकश्यप आदिको वध गर्नुभयो अनि वैकुण्ठ दिनुभयो। अब हामी कोही छौँ कि शत्रुलाई भेटे पछाडि दुई चार झापड दिएर अनि कहाँ यहाँ भड्किरहेछस्, जा मेरो अपार्टमेन्टमा गएर बस भन्ने कोही छौँ? कि अरिलाई दुश्मनलाई दुई चार झापु दिउँ, दुई चार लात्ती हिर्कायौँ, अनि त्यस पछाडि कहाँबाट भड्किरहेछस्, जा मेरो अपार्टमेन्टमा बस, जा मेरो घरमा बस? पक्कै पनि त्यो गर्दै पाए त्यसको पनि लुट्छौँ बरु। तर भगवान वध गरेर प्रेमपूर्वक हत अरि गतिदायक। भगवानको विशेषता अद्भुत चरित्र यस कारण भनेको हो कि अरिलाई पनि दुश्मनलाई पनि जसले घर, आफ्नै घर स्वधाम निज धाम, जो सन्तहरूका लागि पनि अत्यन्त दुर्लभ छ, त्यस्तो सुदुर्लभ वैकुण्ठ जहाँ अब्रह्मा भुवना लोका पुनरावृत्ति नो अर्जुन। ब्रह्मलोकदेखि पातालोकसम्म जहाँ पुनरावृत्ति, जन्म मृत्यु जरा व्याधि छ, तर मामु व्यत्य तो कौन्त्य पुनर्जन्म न विद्यते। त्यो पुनर्जन्म आदि नहुने लोक, जहाँ जन्म मृत्यु जरा व्याधि समय काल क्रमको कुनै लेस मात्र पनि छैन, त्यस्तो लोक प्रदान गर्नुहुन्छ। यस्तो अद्भुत चरित्रले युक्त भगवानको यो गानले भक्ति वर्धनम ज्ञते परमं पुण्यम ऋषिवीर नारदादिभि नत्वा कृष्णाय मुनय कथयिष्ये हरे कथम। महामुनि श्रील सुखदेव गोस्वामी भन्नुहुन्छ, हे राजन, हजुरले मसँग जो अति श्रेष्ठ प्रश्न गर्नुभयो, भगवानका यी क्रियाकलापहरू, जन्म कर्म चमे दिव्यम, यी दिव्य जन्म कर्म आदि भगवानका दिव्य लीलाहरू सम्बन्धित कथा, जसमा उहाँका भक्तहरूको यश आदिको वर्णन रहन्छ, भक्तलाई अत्यन्त प्रिय यस्ता अद्भुत कथा सदैव भौतिकवादी जीवनशैलीका कष्ट निवारण गर्न सक्ने। अतएव श्री नारद मुनि जस्ता महामुनि श्रीमद् भागवतमको विषयमा सदैव
उपदेश दिने गर्छन्, किनभने यसले मनुष्यहरूलाई श्री भगवानको अद्भुत लीलाको श्रवण तथा कीर्तनको सुविधा प्राप्त हुन्छ। श्रील व्यासदेवलाई सादर प्रणाम गरेर भगवान श्रीहरिका क्रियाकलापहरू सम्बन्धी कथाहरूको वर्णन प्रारम्भ गर्नुहुन्छ। यहाँ निर्गुणोपि याज अव्यक्तो भगवान प्रकृते परे स्वयं माया गुणाम अविश्यवाद्यवाद कथाम गतः। निर्गुण अर्थात् भौतिक गुणबाट रहित, जसमा भौतिक गुणहरूले जसलाई कुनै प्रकारको प्रभाव पार्न सक्दैनन्। पूर्ण पुरुषोत्तम भगवान श्री विष्णु सदा भौतिक गुणहरूबाट पर हुनुहुन्छ, अतएव निर्गुण कहलाउनुहुन्छ। आजन्मा भएका कारण शरीर राग तथा द्वेषबाट प्रभावित रहँदैन, हाम्रो जस्तो भौतिक अवस्था होइन। यद्यपि श्री भगवान सदैव भौतिक अस्तित्वबाट श्रेष्ठ, तर आफ्नो आध्यात्मिक शक्तिबाट प्रकट भएर बद्धजीव भाँति कर्तव्य तथा दायित्वलाई बाह्य रूपबाट स्वीकार गरेर सामान्य मनुष्य भाँति कार्य गर्नुहुन्छ। रामकृष्ण आदि स्वरूपमा पूर्ण पुरुषोत्तम भगवान आउनुहुन्छ, परब्रह्म परमात्मा स्वयं आउनुहुन्छ श्री कृष्णचन्द्र, र गुरुकुल गएर अध्ययन गर्नुहुन्छ। सामान्य व्यक्ति समान, सामान्य मनुष्य समान लीला गर्नुहुन्छ। आसक्ति, विरक्ति, दायित्व, भौतिक प्रकृति आदिसँग सम्बन्धित विषयहरू पूर्ण पुरुषोत्तम भगवान श्रीकृष्णबाट उद्भूत भएका हुन्। भगवान श्रीकृष्ण यो भौतिक जगतमा अवतरित भएर अनेक प्रकारका कर्महरू गरेको हामीले देख्न सक्छौँ, तर आध्यात्मिक पदमा स्थित रहेर कार्यहरू गर्नुहुन्छ। भौतिक दृष्टिबाट उहाँका क्रियाकलापहरू सामान्य मनुष्य सरह देखिन्छन्, तर भगवान स्वयंले के भन्नुहुन्छ, अवजानन्ति मां मूढां मानुषीं तनुमाश्रितम्। भगवद् गीतामा भगवान भन्नुहुन्छ, जब म मनुष्य स्वरूपमा यहाँ अवतरित हुन्छु, अल्पज्ञ व्यक्तिहरूले मेरो स्वरूप बुझ्न नसकेर मेरो उपहास गर्छन्। यो धरा, यो ब्रह्माण्डभित्र भगवान श्रीकृष्णले आफ्नो आध्यात्मिक शरीर या आध्यात्मिक गुणमा कुनै परिवर्तन बिना सच्चिदानन्द स्वरूपमै प्रकट हुनुहुन्छ। जन्म कर्म छ मे दिव्यम, उहाँका जन्म कर्म आदि सबै दिव्य छन्। एवं यो व्यक्ति तत्त्वतः, यो तत्त्व व्यक्तिहरूले बुझ्न सक्दैनन्। सत्वम रजस्तम इति प्रकृतेर नात्मनो गुणा न तेषां युग पदराजन रास उल्लास एव वा। हे राजा परीक्षित, सत्व रज तम यी तीन भौतिक गुण भौतिक जगतसँग सम्बन्धित छन्, अतः पूर्ण पुरुषोत्तम भगवानलाई छुन पनि सक्दैनन्। यी तीनै गुण एकसाथ घटी बढी भएर कार्य गर्न सक्दैन। मतलब एकैपटक यी बढी हुने तीनै गुण वा एकैपटक घटी हुने यस्तो हुन सक्दैन। के हुन्छ त, तत्काल नो गुणेनो भजत। भगवान ईश्वर परम कृष्ण पूर्ण पुरुषोत्तम भगवानको मूल स्थिति समभावकै हो। सत्व रजो या तमो गुणले तनिक पनि भगवानलाई प्रभावित पार्न सक्दैन भक्त भागवतहरू। तर भगवान श्रीकृष्ण ईश्वर परम कृष्ण परम नियन्ता हुनुहुन्छ, भौतिक गुणलाई नियन्त्रण गर्नुहुन्छ। दैवीयोषा गुणमयी मम माया दुरत्या मया दक्षिण प्रकृति सुयतेश चराचरम। अर्थात् भौतिक प्रकृतिका तीनै गुणहरू भगवानद्वारा सञ्चालित छन्। दैवीयोषा गुणमयी मम माया दुरत्या, मया दक्षिण प्रकृति सुयतेश चराचरम। चराचर जगत जसको प्रकृति जसको मायाको अधीनमा चल्छ, त्यो प्रकृति मया दक्षिण उहाँको अध्यक्षतामा चल्छ, उहाँको अधीनमा चल्छ भगवान श्रीकृष्ण चन्द्रको। अतएव पूर्ण पुरुषोत्तम भगवानद्वारा पक्षपातको प्रश्न उठ्दैन, किनभने भौतिक प्रकृति भगवानको आदेशमा सञ्चालन हुन्छ। फेरि प्रकृतिको गुणको अधीनमा भगवान कसरी जान सक्नुहुन्छ? तर के हुन्छ, जयकाले तु सत्वस्य देवर्षिन् रजसो सुरान् तमसो यच्चरच्छांसि तत्कालानुगुणो भजत। जब सत्व गुणको प्राधान्यता हुन्छ, तब ऋषि तथा देवताहरू
त्यो गुणको बलमा समुन्नति प्राप्त गर्छ। जयकाले तु सत्वस्य, जब जयकाले तु सत्वस्य, जब सत्वगुण प्राधान्यता हुन्छ सत्वगुणको, जब समाजमा सत्वगुण बढ्छ, जब प्रकृतिमा, जब वातावरणमा सत्वगुण बढ्छ, तब ऋषि तथा देवताहरू समुन्नति प्राप्त गर्छन्। यसकारण भक्तहरूको कर्तव्य के हो त? सधैँ सत्वगुणलाई बढाउनु भक्तहरूको कर्तव्य हो। परमेश्वरद्वारा प्रोत्साहित एवं प्रेरित हुन्छन् देवर्षि, देव, ऋषि आदिहरू। यही प्रकार जब रजोगुणको प्राधान्यता हुन्छ, जब रजोगुण बढ्छ, तब असुरगण फल्न लाग्छन्, फुल्न लाग्छन्, असुरगणहरूको जयकार हुन लाग्छ। र जब तमोगुण प्रधान हुन्छ, यक्ष तथा राक्षसहरूले समृद्धि प्राप्त गर्छन्। पूर्ण पुरुषोत्तम भगवान प्रत्येकको हृदयमा स्थित रहेर सत्वगुण, रजोगुण तथा तमोगुणको फललाई पुष्ट गर्नुहुन्छ। अर्थात् गुण जुन जुन समयमा जुन जुन गुणहरू बढ्दै जान्छन्, जब सत्वगुणको वृद्धि हुन्छ, रजो र तमो घट्छ, तब भक्तहरूको, सन्तहरूको, देवताहरूको जय हुन्छ। जयकाले तु सत्वस्य, समुन्नति हुन्छ। यसकारण भक्तहरूले सधैँ समाजमा, भक्त भागवतहरू सधैँ सन्तहरूको, सधैँ भक्तहरूको उद्देश्य के हुनुपर्छ त भन्दा सत्वगुण वृद्धि गर्ने समाजमा, वातावरणमा। त्यसका लागि दया, सत्यता, तपस्या, पवित्रता जीवनमा, आचरणमा यी 4 गुणहरूलाई ल्याउने। त्यसका लागि दया, मांसाहार त्याग्नु पर्यो, सत्यता, जुवातास त्याग्नु पर्यो, अनि पवित्रता, अवैध स्त्रीसँग आदि त्याग्नु पर्यो, व्यभिचार गर्नु भएन। दया, सत्यता, तपस्या, तपस्याका लागि तपो सार इन्द्रिय आदि निग्रह, तपस्याको सार इन्द्रियलाई वशमा गर्नु हो। अब इन्द्रियलाई वशमा गर्नका लागि के गर्नु पर्यो त? नशाजन्य पदार्थको सेवन त्याग गर्नु पर्यो। यस प्रकार हरेक भक्त सन्तहरूको, भक्त सज्जनहरूको, भक्त भागवतहरूको उद्देश्य समाजमा सत्वगुण को प्रभावलाई बढाउनु हो।